थियो। दैलेखको नगरपालिकामा जतिखेर पानीको पाइप लिएर गइयो, पानीको पाइप माओवादी साथीहरूले काटिदिइसके पछाडि दैलेख नगरवासीको तर्फबाट डेकेन्द्रजी वार्ता गर्न भनेर माओवादी साथीहरूले बोलाएको ठाउँमा जानुभयो, वार्ता भङ्ग भयो, उहाँ घर फर्कन खोज्नुभयो। माओवादी साथीहरूले भन्नुभयो तपाईँ घर फर्कन पाउनुहुन्न पार्टीको आदेश। उहाँलाई कोसौँ हिँडाएर लिएर गइयो, हिँडाएर एउटा घरमा लगेर राखियो, घरमा पाँच दिनसम्म राखियो। पाँच दिन राखिसके पछाडि त्यस पश्चात उहाँलाई भनियो पार्टीको आदेश छ छेउको विद्यालयमा हिँड्नुहोस्। छेउको विद्यालयमा लिएर गइयो, उहाँको सम्पूर्ण लुगाहरू खोलियो, निर्वस्त्र बनाइयो, अनि विद्यालयको एउटा खम्बामा बाँधियो, दुई हात पछाडि बाँधेर भनियो तपाईँ यहीँ बस्नुहोस् पार्टीको आदेश। त्यस पछाडि उहाँकै अगाडि खाल्डो खनियो, डेकेन्द्रजीलाई बाँधियो, डेकेन्द्रको अगाडि खाल्डो खनियो, र खाल्डो खनिसके पछाडि दिउँदो डेकेन्द्र थापालाई त्यो खाल्डोमा राखियो। खाल्डोमा राखिसके पछाडि त्यो साथीले भन्नुभयो पार्टीको आदेश छ म माटो हाल्न बाध्य छु। त्यो बेलामा डेकेन्द्र थापा जम्मा एउटा कुरा मात्र भनिरहेका थिए, अदालतमा त्यो अभियुक्त बताइरहेको छ, डेकेन्द्रको आमा सुनिराख्नु भएको छ। डेकेन्द्र जम्मा एउटा कुरा मात्र बताइरहेका थिए, रुँदै थिए, माथि आकाशतिर हेर्दै थिए, ईश्वरलाई पुकार्दै थिए र भन्दै थिए हे ईश्वर मैले त्यस्तो के गल्ती गरेको थिएँ र मेरो आमाको कोखबाट तैँले मलाई जन्माइस्, मैले के त्यस्तो अपराध गरेको थिएँ मेरो आमाको कोखबाट मैले तैँले मलाई जन्माइस र आजको दिनमा मेरो यो अवस्था भएको छ भनेर उनी रुँदै थिए। माथिबाट पार्टीको आदेश थियो, माटो हालिँदै गयो हालिँदै गयो, उनी आमा आमा भनेर चिच्याउँदै गए, दुई हात माथि फैलाउँदै गए। डेकेन्द्र बोल्न छाडे, उनले माटो हाल्न छाडे, र उनले अदालतमा भने मैले माटो हाल्न छाडिसके पछाडि डेकेन्द्रको सास बन्द भइसकेको थियो। त्यो दिनबाट म सुत्न सकिनँ, आज अदालतमा उभिएर बयान दिँदैछु डेकेन्द्रको हत्या मैले गरेको, सजाय मैले पाउनुपर्छ। तर त्यसको ठिक दुई दिन पछाडि प्रचण्डजी र बाबुरामजी काठमाडौँबाट हेलिकप्टर लिएर दैलेख जानुभयो र भन्नुभयो यो हत्याको कथालाई जसले बल्झाउँछ त्यो एकजनालाई पनि हामी छाड्दैनौँ, यदि कसैले पनि यो कथालाई बल्झाउँछ भने नेपालमा फेरि द्वन्द्व चर्कन्छ भनेर भन्नुभयो र फर्केर आउनुभयो। मैले उठाउन खोजेको प्रसङ्ग डेकेन्द्रको मात्र होइन, हत्या डेकेन्द्रको होला, बयान दिने अभियोग